नमस्कार। पालिका खबर मिडिया हाउसको प्रस्तुति देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा स्वागत छ। म करिश्मा कार्की। पालिका खबर सुरु गरौं आजका मूल खबरबाट। फोहोरको डङ्गुर भेटिँदैन। हेटौडामा व्यवस्थापनमा निजी क्षेत्रसँग साझेदारी। कर्मचारी खर्च बाहेक अन्य खर्च गर्दैन उपमहानगर। ल्यान्डफिल साइटको विकल्प खोज्न भने स्थानीयको आग्रह। काठमाडौँ दुर्गन्धित बन्दा छिमेकी पालिका ललितपुर भने सफा र चिटिक्क। कौशी खेतीले फोहोर व्यवस्थापनमा सहयोग। जग्गा अभावका कारण महानगरले मल उत्पादन भने गर्न सकेन। देशका ठूला पालिकाहरू फोहोर व्यवस्थापनमा अब्बल बन्दै। काठमाडौँसँग देखिएन व्यवस्थापनको उपाय र क्षमता। कुहिने फोहोरबाट बन्ने कम्पोस्ट मल बनाउन स्थानको अभाव। धनकुटामा ड्रागन फलको खेती तीव्र रूपमा विस्तार हुँदै। नेपालमा ठूलो माग रहेको विज्ञहरूको भनाइ। समृद्धिको आधार बन्न सक्ने ड्रागन फलको खेतीतर्फ प्रदेश सरकार भने बेखबर। र चुनावमा गरेका बाचा पूरा गर्न 5 वर्ष पनि नलाग्ने वर्दगोरियाका अध्यक्ष कुँवरको दावी। विदेश पलायन हुने युवालाई स्वदेशमै रोक्ने प्रयास। 3 तहको सरकारले मिलेर काम गरी रोक्न सक्ने। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। पालिका खबरमा खबर सुरु गरौं काठमाडौँ लगायत ठूला शहरलाई टाउको दुखाइ बनिरहेको फोहोर व्यवस्थापनको प्रसंगबाट। पछिल्लो समय देशका विभिन्न स्थानीय तहलाई फोहोर व्यवस्थापन टाउको दुखाइको विषय बनिरहेको छ। काठमाडौँ, पोखरा लगायत ठूला शहरलाई फोहोर व्यवस्थापन चुनौती बनिरहँदा हेटौडा उपमहानगरपालिका तत्कालका लागि यो समस्याबाट टाढै छ। कसरी त? हेरौं एक रिपोर्ट। हेटौडा उपमहानगरपालिकाले 2062 सालदेखि निजी क्षेत्रसँगको सहकार्यमा घर घरबाट फोहोर सङ्कलन गर्ने र व्यवस्थापन गर्ने काम गर्दै आइरहेको छ। मुख्य बजार क्षेत्रमा उत्पादन हुने फोहोर सङ्कलन र व्यवस्थापन गर्न स्थायी कर्मचारी समेत खटाइएको छ। हेटौडा उपमहानगरलाई सन् 2014 र सन् 2017मा फोहोर व्यवस्थापनमा वैज्ञानिक प्रयोग गरेको भन्दै देशकै सफा सहर घोषित गरेर सरकारले पुरस्कृत समेत गरेको थियो। करिब 2 लाख जनसङ्ख्या रहेको यो उपमहानगरपालिकाको 19 वटै वडाको मुख्य बस्ती रहेको क्षेत्रमा घर घरमा पुगेर फोहोर सङ्कलन गर्ने गरिएको छ। फोहोर सङ्कलन तथा व्यवस्थापनको काम ग्रिन एन्ड क्लिन सिटी प्रालीले गर्दै आइरहेको छ। डम्पिङ साइटका रूपमा हेटौडाको राप्ती खोला किनारको सार्वजनिक जग्गा प्रयोग गरिएको छ। निकट भविष्यमा डम्पिङ साइट अपर्याप्त हुने सम्भावना भने बढ्दै गएको छ। त्यही भएर ल्यान्डफिल साइटलाई थप व्यवस्थित बनाउँदै दीर्घकालीन उपायको समेत खोजी भइरहेको उपमहानगरपालिका बताउँछ। पछिल्लो समय फोहोरलाई वैकल्पिक ऊर्जामा रूपान्तरण गरेर हेटौडालाई थप सफा र सुन्दर बनाउनुका साथै आम्दानी गर्ने अवसर सिर्जना गर्न उपमहानगर लागेको छ। हाम्रो हेटौडामा चाहिँ अब फोहोर व्यवस्थापन पहिला पनि व्यवस्थित रूपमा गर्दै आएको र विशेष गरी टोल विकास संस्थाहरूसँग समन्वय गरेर सफा बनाउने र व्यवस्थित गर्ने कुरामा लागिरहेका छौँ। अब अहिले चाहिँ
हामीलाई पनि अझ दीर्घकालीन रूपमा व्यवस्थापन गरेर जानुपर्छ भनेर हामीले समिति बनाएर हामी अगाडि बढिरहेका छौँ। अहिले 10 नम्बरको वडा अध्यक्षज्यू समितिको संयोजक चाहिँ हुनुहुन्छ र अब हामीले फोहोरलाई वैकल्पिक ऊर्जासँग पनि प्रोजेक्ट पनि छ, त्यसलाई पनि वैकल्पिक ऊर्जासँग पनि जोडेर जाने र साथै त्यो ल्यान्डफिललाई व्यवस्थित गर्ने कुरामा हामी अगाडि बढिरहेछौँ। अझ यसलाई व्यवस्थित गर्ने र अझ पनि दीर्घकालीन रूपमा यसलाई नै समाधान गर्ने उपायहरू हामी छिट्टै तयारी गर्दैछौँ, खोजी गर्दैछौँ। फोहोर सङ्कलन व्यवस्थापन गर्न नगरवासीसँग शुल्क लिने तथा पुनः प्रशोधनको जिम्मा ग्रिन एन्ड क्लिन सिटी प्रणालीले नै लिएको छ। मुख्य बजार क्षेत्रको फोहोर बढारेर सङ्कलन गर्ने, फूल बिरुवा रोप्ने, पानी हाल्ने लगायतका कामका लागि स्थायी, ज्यालादारी र करार समेत गरेर दैनिक 50 जना कर्मचारी उपमहानगरपालिकाले खटाउने गरेको छ। यसबाहेक फोहोर व्यवस्थापनको अन्य काम कम्पनीले नै जिम्मा लिएको छ। कुहिने र नकुहिने गरी हेटौँडाबाट दैनिक 66 देखि 88 टन फोहोर सङ्कलन तथा व्यवस्थापन गर्ने गरिएको छ। सङ्कलित फोहोर मध्ये सबैभन्दा बढी कुहिने फोहोर हुने गर्छन्। हामीले यस हेटौँडा उपमहानगरपालिकामा फोहोर मैला व्यवस्थापन चाहिँ यो सार्वजनिक निजी साझेदारीमा गर्दै आइरहेका छौँ। यसमा चाहिँ केही काम हामीले आफै गर्छौँ भने केही काम चाहिँ हामीले चाहिँ निजी संस्थालाई हामीले जिम्मेवारी दिएको अवस्था छ। जस्तै हामीले गर्ने काममा चाहिँ हामीले दैनिक रूपमा बजार सरसफाइ गर्ने, होइन, नाला सरसफाइ गर्ने, त्यस्तै खतराजनक रुख काटछाट गर्ने, त्यो काम चाहिँ हामीले गर्छौँ। हाम्रो कर्मचारी हुनुहुन्छ, यसमा हाम्रो करिब 50 जना कर्मचारी हुनुहुन्छ, थाई कर्मचारी, ज्यालादारी, करार कर्मचारी गरेर हाम्रा कर्मचारी मार्फत चाहिँ हामीले दैनिक बजार सरसफाइ काम गर्ने भयौँ भने जुन हामीले हाउस होल्ड लेभलबाट फोहोर सङ्कलन गर्ने काम छ नि, त्यसको लागि चाहिँ हामीले जिम्मेवारी चाहिँ ग्रिन एन्ड क्लिन सिटी संस्थालाई दिएका छौँ। उहाँहरू चाहिँ एउटा प्राइभेट संस्था हो। उहाँहरूसँग चाहिँ हामीले सम्झौता गरेर 3 वर्षको लागि सम्झौता गरेर उहाँहरूलाई जिम्मेवारी दिएको अवस्था छ र उहाँहरूले चाहिँ प्रत्येक हाउस होल्डमा गएर फोहोर मैला सङ्कलन गर्ने, त्यस्तै गरी त्यो ल्याएर सेग्रिगेसन सेन्टरमा सेग्रिगेट गर्ने, त्यसलाई चाहिँ वर्गीकरण गर्ने, वर्गीकरण गरेपछि चाहिँ रिसाइकल हुने सक्ने फोहोरलाई चाहिँ उहाँहरूले चाहिँ अन्यत्र रिसाइकल पठाउनुहुन्छ भने अरू बाँकी फोहोरहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ निश्चित एउटा डम्पिङ साइट एरिया दिएका छौँ। त्यो एरियामा गएर उहाँहरूले चाहिँ फाल्ने काम गर्नुहुन्छ। हेटौँडा उपमहानगरको मुख्य बजार क्षेत्रमा हप्तामा 4 दिन घर घरमै पुगेर फोहोर सङ्कलन गर्ने गरिएको छ। त्यसपछि कुहिने र नकुहिने फोहोर राप्ती बगर किनारमा छुट्याउने गरिएको छ। कुहिने फोहोरबाट मल बनाइन्छ भने नकुहिने फोहोर मात्र ल्यान्डफिल साइटमा लगिन्छ। हेटौँडा उपमहानगरपालिका र ग्रिन एन्ड क्लिन सिटिज बिचमा साझेदारीमा घर दैलो फोहोर सङ्कलन सेवा हेटौँडा उपमहानगरपालिका चलिरहेको छ र हाम्रो सेवा 19 वडामा सञ्चालन छ। तीमध्ये बजार एरिया कोर क्षेत्रमा हामी सुरुवातमै वर्गीकरण गर्छौँ। कुहिने र नकुहिने फोहोरलाई हामी घरबाटै छुट्याएर उठाउने गर्छौँ र त्यसमा चाहिँ रङमा आधारित बारमा कलेक्सन हुन्छ र ग्रामीण क्षेत्रका वडाहरूमा जस्तो ग्रामीण क्षेत्रभन्दा अलि सहर नभएको अलिकति वडाहरूमा चाहिँ हामी महिनाको 2 चोटि उठाउँछौँ र हाम्रो अहिले लगभग 45 जना कर्मचारीहरू हुनुहुन्छ र 11-12 वटा गाडी छ, त्यसबाट हामी कलेक्सन गरिरहेका छौँ। हेटौँडालाई अब एउटा चाहिँ योभन्दा पछाडि अझ एउटा यो कम्पोस्ट मल बनाएर कुहिनेलाई कम्पोस्ट मल बनाएर र नकुहिनेहरूलाई सेग्रिगेसन काममा युजमा आउने जतिलाई युज गराएर अरू फोहोरलाई चाहिँ हामी यो मिसिनहरूबाट पनि यसलाई अब नष्ट गर्ने भन्ने कि एउटा योजना हामी लिएर ल्याउँदैछौँ। बजार क्षेत्र सरसफाइको लागि कर्मचारी खटाउनु बाहेक फोहोर मैला व्यवस्थापनमा उपमहानगरले कुनै रकम खर्च गर्ने गरेको छैन। सेवाको गुणस्तर, फोहोरको व्यवस्थित व्यवस्थापन, शुल्क निर्धारण लगायतको बारेमा उपमहानगर अनुगमन भने गर्छ। उता उपमहानगरले अस्थायी फोहोर व्यवस्थापन गर्दै आएको बजार छेउको राप्ती खोला तटमा भने प्रदूषित हुँदै गएको छ। यसले गर्दा फोहोर व्यवस्थापनको दीर्घकालीन उपायबारे थप खोजी गर्नु आवश्यक देखिन्छ। ल्यान्डफिल साइटबाट आउने दुर्गन्ध, बेला बेलामा लगाइने आगोबाट फैलिने दूषित धुवाँले स्थानीयलाई भने आजित बनाएको छ। दीर्घकालीन व्यवस्थापन हुँदा ल्यान्डफिल साइट नजिकै रहेको बस्ती र मन्दिरमा समेत असर परिरहेको स्थानीयको गुनासो छ। त्यहाँ अब अहिले हेटौँडा उपमहानगरपालिकाले चाहिँ त्यहाँ डम्पिङ साइट फोहोरहरू थुपार्ने ठाउँ चाहिँ बनाएको छ। अब त्यो सिमलटार बस्तीमा मेरो घर पनि त्यहीँ हो। त्यो सिमलटार बस्ती कहिलेकाहीँ चाहिँ त्यो फोहोरहरू चाहिँ त्यहाँका अब त्यो यसो घुमेर हिँड्ने केटाहरूले चाहिँ आगो लगाइदिँदो रहेछ। अनि त्यसको धुवाँ चाहिँ
यति नराम्रोसँग त्यो दुर्गन्धित हुन्छ र त्यो सबै गाउँमै एउटा त्यो वातावरण एक त त्यसले त्यो धुवाँले वातावरण पनि प्रदूषित बनाउँछ नै। अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब त्यो धुवाँको कारणले गर्दाखेरि त्यो गाउँको आधी भागसम्म चाहिँ उकुस मुकुस हुन्छ, श्वास लिन नै गाह्रो भइरहन्छ। त्यसको त्यो ग्यासले गर्दाखेरि त्यसबाट उत्पन्न भएको ग्यासले गर्दाखेरि, त्यस कारणले गर्दाखेरि यो उपमहानगरपालिकाले चाहिँ त्यो बस्ती त्यहाँ छ भनेर चाहिँ त्यो फोहोरलाई चाहिँ त्यहाँ कसरी हुन्छ व्यवस्थित गर्नुपर्ने मैले देखेको छु। फोहोर सङ्कलनको लागि निजी सेवा प्रदायकलाई जिम्मेवारी दिँदैमा उपमहानगर ढुक्कले बस्नु हुँदैन। अहिले सहर सफा देखिए पनि भविष्यमा समस्या आउने सङ्केत देखिसकेको छ। त्यही कारण फोहोरको पुनः प्रशोधन नै हेटौँडाका लागि उपयुक्त विकल्प बन्न सक्छ। काठमाडौँ महानगर र ललितपुर महानगर छिमेकका स्थानीय तह हुन्। यी दुवै तहको समस्या र समाधान उस्तै छन्, तर फोहोर व्यवस्थापनमा काठमाडौँ महानगरको तुलनामा ललितपुर अब्बल छ। काठमाडौँ महानगरपालिका फोहोर व्यवस्थापनमा चुकिरहँदा स्थानीय निकै शास्ति बिहोर्नु परिरहेको छ, तर ललितपुरले यो समस्याबाट केही मुक्ति पाएको छ। विपना मुसेख्वालको रिपोर्ट। काठमाडौँसँगै ललितपुर महानगरपालिकाले पनि बन्चरे डाँडा र सिसडोलमा फोहोर फाल्दै आएको छ, तर पनि ललितपुरले काठमाडौँवासी चाहिँ दुर्गन्ध सहेर बस्नु परेको छैन। काठमाडौँका अधिकांश सडक फोहोरको दङ्गुरले दुर्गन्धित भन्दा ललितपुरका सडक भने चिटिक्क सफा नै छन्। ललितपुरका स्थानीयले त फोहोर नहुँदा शास्ति बिहोर्नु परेको छैन, कसरी त सबैको मनमा प्रश्न उठ्छ नै। सिसडोल र बन्चरे डाँडामा स्थानीयको अवरोध, पानी परेर बाटो हिलामी हुँदा गाडी नै भासिने अनि जाम हुने समस्याका कारण काठमाडौँको सधैँ नै दुर्गन्धित बन्न थालेको छ। ललितपुर महानगरपालिकाका अनुसार काठमाडौँको तुलनामा थोरै बस्ती, कम फोहोर उत्पादन हुने भएकाले व्यवस्थापनमा समस्या नआएको हो। महानगरका प्रवक्ता राजु महर्जनका अनुसार ललितपुरले सिसडोलमा फोहोर लैजान नसक्दा पनि बालकुमारीको डिपोमा अस्थायी रूपमा व्यवस्थापन गर्दै आएको छ। अहिले जुन जति पनि यो सिसडोलमा र बन्चरेडाँडामा यस्तो समस्या भएको कारणले गर्दाखेरि आफूले नै अलिकति मतलब चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ एउटा जुन अनुरोध गरे अनुसार चाहिँ यहाँ चाहिँ सो अनुरोध अनुसार चाहिँ काम चाहिँ अलिकति गरेको चाहिँ देखिएको छ। र हामीले अलिकति यो छोटकरीको लागि चाहिँ समस्या समाधानको लागि हाम्रो बालकुमारीमा एउटा डिपो छ, त्यहाँ डिपोमा लगेर हामी त्यहाँ व्यवस्थापन गर्छौँ सर्वप्रथम। प्रवक्ता महर्जनका अनुसार महानगरले स्थानीयलाई फोहोर सङ्कलनबारे समय समयमा जानकारी दिँदै आएको छ। कुहिने र नकुहिने फोहोरलाई छुट्याएर राख्न अनुरोध गर्ने गरेको छ। महानगरका स्थानीयले पनि फोहोरलाई छुट्याएर राख्ने गरेका छन्। कतिपयले त कुहिने फोहोरलाई सङ्कलन गरेर कौशी खेतीमा समेत प्रयोग गर्दै आएका छन्। साथै सङ्कलन गर्नुपर्ने फोहोरलाई समेत प्लास्टिकको बोरामा राखेर गन्ध नआउने गरी बाँधेर राख्छन्। अनि महानगरपालिकाले फोहोर उठाउन आएपछि त्यही बोरा दिने गरेको स्थानीय बताउँछन्। महानगरपालिकाले समय समयमा कुहिने र नकुहिने फोहोर छुट्याउन सूचना जारी गरे पनि त्यस सम्बन्धमा कुनै तालिम दिएको छैन। तर पनि कुहिने फोहोरलाई मल बनाए फोहोर व्यवस्थापनमा सहयोग हुने उनीहरूको भनाइ छ। अलिअलि कुहिने खालको त गमलामा माटो मिल्दैहाल्छ, माथि गमला हालेर चाहिँ के तरकारी रोप्ने ठुल्ठुलो हाल्दैछ। किचनको निस्किन्छ नि हाम्रो खानेकुराहरू चाहिँ त्यस्तो हाल्छ। अरू त त्यही हो, बोरामै हाल्यो, बन्द परेपछि बन्द गर्यो। ललितपुर महानगरले फोहोरबाट तत्काल मल बनाउन नसक्ने बताइसकेको छ। मल बनाउने कार्य राम्रो भए पनि त्यसको लागि जग्गा आवश्यक महानगरसँग छैन। प्रवक्ता महर्जनका अनुसार मल बनाउनका लागि 80देखि 100 रोपनी जग्गा आवश्यक पर्छ। मल बनाउनका लागि विभिन्न संस्थाबाट प्रस्ताव आए पनि जग्गा अभावका कारण आफूहरू अगाडि बढ्न नसकेको उनले बताए। धेरै दार्जिलिङ निकायहरू विभिन्न सङ्घ संस्थाहरू पनि आउनु भएको छ। यसको लागि चाहिँ जग्गाको समस्या चाहिँ धेरै ठुलो, सबभन्दा ठुलो समस्या चाहिँ जग्गा रहेछ। जग्गा चाहिँ केही नभए पनि चाहिँ 80देखि 100 रोपनी भन्दा बढी जग्गा चाहिने त्यो व्यवस्थापनको लागि। हामीले धेरै प्रेजेन्टेसनहरू पनि हेऱ्यौँ, त्यो धेरै योजना राम्रो छ, तर यसको लागि चाहिँ जग्गा व्यवस्थापन सबभन्दा ठुलो चुनौतीको विषयवस्तु छ। यसमा हामीले अब यहाँ जग्गा, सार्वजनिक जग्गा पनि त्यत्रो हामी कहाँ छैन। फोहोर व्यवस्थापनका विभिन्न उपायहरू छन्। काठमाडौँ महानगरपालिकाले पनि यस्ता उपायहरू अपनाउन सकेमा व्यवस्थापनमा सहज हुन सक्छ।
यसको लागि महानगरपालिकाले ललितपुर महानगरका केही राम्रा कार्यको अनुसरण गर्दा इज्जत जाँदैन र स्थानीय दुर्गन्धको सहरमा बस्न बाध्य हुनु पर्दैन थियो कि? काठमाडौँ उपत्यकाका लागि फोहोर व्यवस्थापनका कुरा नयाँ होइन। व्यवस्थापनका विकल्प नभएर काठमाडौँ उपत्यका दुर्गन्धित बनेको पनि होइन। सरकारवाला निकाय र जनप्रतिनिधिमा इच्छा शक्तिको कमीले काठमाडौँवासी फोहोरको डङ्गुर हेरेर र दुर्गन्ध सुँगेर बस्न बाध्य छन्। फोहोर व्यवस्थापनका लागि के छन् त विकल्प? रञ्जिता उप्रेतीको रिपोर्ट। काठमाडौँबाट हरेक दिन झण्डै 1000 मेट्रिक टन फोहोर डम्पिङ साइटमा पुग्छन्। काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागका अनुसार सामान्यतया उत्पादित फोहोरको 70% कुहिने फोहोर हुन्छन्, जसबाट कम्पोस्ट मल बनाएर कृषि कार्यको लागि प्रयोग गर्न सकिन्छ। बाँकी 30% फोहोर मध्ये 20% कुनै न कुनै तरिकाले पुनः प्रशोधन गर्न सकिन्छ। बाँकी फोहोर भने व्यवस्थापन नै गर्नुपर्छ। अहिले काठमाडौँ महानगरपालिकाले व्यवस्थापनको ठोस योजना बिना नै स्रोत छुट्याएर मात्र फोहोर घरबाट निकाल्न निर्देशन दिएको छ, तर त्यसमा पनि महानगर असफल देखिएको छ। महानगरले कस्ता प्रकृतिको फोहोर कसरी व्यवस्थापन गर्ने भनेर अहिलेसम्म निर्णय गर्न नसकेको कारण दुविधा उत्पन्न भएको हो। फोहोर व्यवस्थापनमा अहिले हामी बन्चरे दानवलाई नै सरकारबाट चाहिँ व्यवस्थित गरेको कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिका र काठमाडौँका सबै 10वटा नगरपालिका सहित 11वटा नगरपालिकाको चाहिँ त्यहाँ फोहोरहरू चाहिँ जान्छ र चाहिँ अहिले चाहिँ जुन ठाउँ जानको लागि आवत जावट गर्ने ठाउँहरू चाहिँ अहिले चाहिँ सडकहरू भत्किएको र चाहिँ त्यहाँ चाहिँ व्यवस्थित रूपबाट चाहिँ त्यहाँ चाहिँ फोहोर नखसालेको कारणले गर्दाखेरि त्यो धुनबेसी नगरपालिका र ककनी नगरपालिकामा धेरै दुर्गन्धित भयो भनेको कारणले गर्दाखेरि अब व्यवस्थित गरिकन त्यहाँ लगिन्छ र फोहोरलाई अब फोहोरको चाहिँ स्वरूपलाई परिणत गर्छ। अब नागरिकले फोहोरलाई घर घरबाटै छुट्याएर पठाउन सिकेको खण्डमा दीर्घकालीन रूपमा फाइदा हुने भएकाले अहिलेदेखि नै फोहोर व्यवस्थापन र उठाउन कडाई गरेको महानगरको दाबी छ। अन्य पालिकाले प्रयोगमा ल्याएको विधिबारे पनि काठमाडौँ महानगरपालिका अनभिज्ञ छैन। चाँडै सड्ने र दुर्गन्ध आउने भएकाले कुहिने फोहोरको व्यवस्थापन ठूलो चुनौती बन्दै गएको छ। कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउँदा व्यवस्थापनमा लाग्ने खर्चको मात्र बचत हुँदैन, उल्टै आम्दानी समेत गर्न सकिन्छ। हरेक वर्ष मलको अभाव झेलिरहेका किसानलाई राहतमा मल वितरण गर्न सकिन्छ। मल बनाउँदा आउने दुर्गन्धबाट सबैभन्दा शास्ति मजदुर र स्थानीयवासीले बेहोर्नु पर्ने हुन्छ, तर अहिले यसको पनि समाधान भेटिएको छ। जापानी प्रविधि CNBM प्रविधिबाट बन्ने रिकिसी कम्पोस्ट मल। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकामा रहेको रिकिसी कम्पोस्ट मल प्रणालीले 4 वर्ष अघि नै कुहिने फोहोरबाट मल बनाउँदै आएको छ। प्राकृतिक विधिबाट तयार पारिने यो मल उत्पादकको दाबीलाई मान्य हो भने अन्य मलको तुलनामा बोटबिरुवालाई हानि पनि गर्दैन। उत्पादनको अवधिमा दुर्गन्ध नआउने यो कम्पोस्ट मल तयार पार्न 3 महिना लाग्छ। काठमाडौँ नगरपालिकाको टोलीले पनि यो कारखानाको भ्रमण गरिसकेको छ, तर यो प्रविधि प्रयोग गर्ने वा नगर्ने केही निर्णय गर्न सकेको छैन, किनकि काठमाडौँमा सङ्कलन हुने फोहोरको मात्रा रिकिसी कम्पोस्ट प्रणालीले सङ्कलन गर्ने भन्दा निकै धेरै हुन्छ, जसले गर्दा यो मल बनाउन आवश्यक पर्ने खुल्ला ठाउँ खोज्न समेत काठमाडौँ महानगरपालिकाको टाउको दुखाइ बन्न सक्छ। उता नकुहिने फोहोर व्यवस्थापनको उचित उपाय भनेको पुनः प्रशोधन नै हो, तर हालसम्म दर्ता भएर सञ्चालनमा आएका निजी क्षेत्रका रिसाइक्लिङ कम्पनीको यकिन तथ्याङ्क काठमाडौँ महानगरपालिकासँग पनि छैन। पालिका खबर मिडिया हाउसको प्रस्तुति। पालिका खबरमा खबरहरूको प्रसङ्ग जारी नै रहनेछन्। हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। फोहोरको डङ्गुर भेटिँदैन हेटौडामा। व्यवस्थापनमा निजी क्षेत्रसँग साझेदारी। कर्मचारी खर्च बाहेक अन्य खर्च गर्दैन उपमहानगर। ल्यान्डफिल साइटको विकल्प खोज्न भने स्थानीयको आग्रह। काठमाडौँ दुर्गन्धित बन्दा छिमेकी पालिका ललितपुर भने सफा र चिटिक्क। कौशी खेतीले फोहोर व्यवस्थापनमा सहयोग। जग्गा अभावका कारण महानगरले मल उत्पादन भने गर्न सकेन। देशका ठूला पालिकाहरू फोहोर व्यवस्थापनमा अब्बल बन्दै। काठमाडौँसँग देखिएन व्यवस्थापनको उपाय र क्षमता। कुहिने फोहोरबाट बन्ने कम्पोस्ट मल बनाउन स्थानको अभाव। धनकुटामा ड्रागन फलको खेती तीव्र रूपमा विस्तार हुँदै। नेपालमा ठूलो माग रहेको विज्ञहरूको भनाइ। समृद्धिको आधार बन्न सक्ने ड्रागन फलको खेतीतर्फ प्रदेश सरकार भने बेखबर।
र चुनावमा गरेका बाचा पूरा गर्न 5 वर्ष पनि नलाग्ने वर्दगोरियाका अध्यक्ष कुँवरको दावी। विदेश पलायन हुने युवालाई स्वदेशमै रोक्ने प्रयास। 3 तहको सरकारले मिलेर काम गरी रोक्न सक्ने। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबरमा अबको पालो फर्केर हेर्दा धनकुटाको उत्तरी भेगमा रहेको महालक्ष्मी नगरपालिका मनोरम प्राकृतिक दृश्यमा रमाउन चाहनेका लागि उपयुक्त गन्तव्य हो। यो नगरपालिका देखिने जातीय, धार्मिक तथा सांस्कृतिक विविधताले समेत पर्यटक लोभ्याएको छ। विगतमा ओझेलमा परेका सम्पदाहरूको जगेर्ना गर्न सक्दो यो पालिकामा पर्यटकको आगमन समेत बढ्न थालेको छ। एक रिपोर्ट। महालक्ष्मी नगरपालिका धनकुटाको उत्तरी भेगमा रहेको सुन्दर नगरी हो। जति सुन्दर त्यति नै पर्यटक आकर्षित गर्न सक्ने क्षमता नगरपालिकामा देखिन्छ। यो नगरको परिचय भनेकै जातीय, धार्मिक, सांस्कृतिक विविधता हो। ओझेलमा परेका विभिन्न पर्यटकीय गन्तव्यलाई प्रदेश र नगरको सहकार्यमा स्तर उन्नति एवं निर्माण गर्दै अघि बढ्दा हाल नगरपालिकाले ठूलो संख्याका आन्तरिक पर्यटक भित्र्याउन सफल भएको छ। नगरपालिकाले भौतिक पूर्वाधार तथा विकास निर्माणलाई पर्यटनसँग जोडेर काम गरेको पाइन्छ। 5 वर्षमा ती योजनालाई नगर गौरवभित्र समेटेर पूर्णता दिइएको छ, जसले आन्तरिक पर्यटनमा चहल पहल बढाएको छ। नगरपालिकाको वडा नम्बर 6 मा पर्ने वन झाँक्री पार्क यही उद्देश्यका साथ निर्माण गरिएको हो। वन झाँक्री पार्क बनायौँ होइन, सबै वार्डहरूमा केही न केही पर्यटनसँग सम्बन्धित कामहरू गऱ्यौँ। माथि काले पोखरी बनायौँ होइन, यता मन्दिर बनाउँदैछौँ। तल चाहिँ के भने हाम्रो पहिला नै यो जङ्गबहादुरका हजुरबाका पालाबाट सुरु भएको मन्दिर छ। जङ्गबहादुर बसेको भन्ने हामीसँग किंवदन्ती इतिहास छ, त्यसको केही तथ्यहरू पनि हामीसँग छन्। एउटा शिवालय छ, 2टा वार्ड लगभग आधीभन्दा धेर त्यो शिवालयको गुठीभित्र छ। त्यो शिवालयलाई व्यवस्थित गर्ने लागेका छौँ। अरुण नदी हामीसँग छ, त्यहाँसम्म हामी चाहिँ के भने अब सप्तकोशीमा चल्दै गरेका पानी जहाजहरू ल्याउने गरी त्यसको डिपिआर प्रोसेसमा भर्खर केही अलिकति सम्पन्न पनि भएको छ, अब केही सम्पन्न गर्नु छ। वन झाँक्री पार्क जितपुर बजारदेखि लेगुवा बजार जाने बाटोमा पर्दछ। राजमार्गमा पर्ने हुनाले सडक स्तरोन्नति भएपछि यो ठाउँमा घुम्न आउनेको चहल पहल बढ्ने सम्भावना छ। अहिले पार्क बनाएपछि घुम्न आउनेको चहल पहल बढे पनि त्यो विशेष समयमा मात्र हुने गरेको छ। वैशाख 1 गतेको दिन यहाँ एकदम भिडाभिड मान्छेको ओहोरदोहोर चाहिँ भइरहन्छ। र अर्को कुरा के छ भने चाहिँ के भनेदेखि यहाँबाट चाहिँ हाम्रो लाटेभन्ज्याङ स्थानमा चाहिँ नागपोखरीको स्तम्भ छ, त्यहाँ एउटा बस्ती पनि छ। अनि त्यहाँबाट अल्तलतिर गएपछि चाहिँ वडा कार्यालयको छेउमा चाहिँ एकदम जङ्गबहादुरको पालामै निर्मित नागेश्वर मन्दिर छ। त्यसले गर्दाखेरि यिनी तीनटा स्थान हेर्नको लागि चाहिँ मान्छेहरू चाहिँ त्यो ठाउँ कस्तो रहेछ त हेर्न जाउँ भनेर चाहिँ पर्यटकहरूको चाहिँ आगमन चाहिँ बढी भइरहेछ सर।
पर्यटन विकासका लागि अन्य काम पनि भएका छन्। शिवालय मन्दिरको स्तरोन्नति, जितपुर बजारमा रुद्राक्षको स्तम्भ निर्माण, ढुङ्गे बगैँचाको काम पर्यटन प्रवर्धनकै लागि सुरु गरिएको छ। यहाँको जात जाति कला संस्कृतिलाई जगेर्ना गरेर पर्यटनमा टेवा पुर्याउने नगरको लक्ष्य सफल हुने क्रममा छ। जनजाति सङ्ग्रहालय त्यो हाम्रो 2 वर्ष अगाडि नै प्रदेश सरकारबाट बहुवर्षीय टेन्डर लागिसकेको बन्ने क्रममा छ, बन्दैछ। यता फेरि हामीले बहुजातीय सङ्ग्रहालय भनेर सुरुवात गरेका छौँ। नगरमा रहेको नागेश्वर महादेवको मन्दिर स्तरोन्नति गरिएको छ। नगरपालिकाको हिमाली भेगमा रहेको काले पोखरी पार्कलाई व्यवस्थित गरिएको छ। पर्यटकलाई मनोरञ्जन दिन पोखरीमा डुङ्गा तथा सुविधाका लागि छेउमा होटल सञ्चालनमा छन्। महालक्ष्मीलाई पर्यटनको हब बनाउने उद्देश्य नगरपालिकाले राखेको छ, तर त्यसका लागि आवश्यक आधारशिला भने तयार भएको छ। अबको केही समयमा नगरले पर्यटक आकर्षित गर्न खर्चिएको लगानीको प्रतिफल उठ्नेछ। यहाँको स्थानीय संस्कार संस्कृतिले नै नगरको योजनालाई साकार पार्ने देखिन्छ। पालिका खबरमा अब ओपन ब्यालट। काठमाडौँको फोहोर व्यवस्थापन हुन नसक्दा यसले अन्तर्राष्ट्रिय समाचार माध्यममा समेत स्थान पाउन थालिसक्यो। तर दलहरूले फोहोरमा राजनीति गर्दा काठमाडौँवासी दुर्गन्धमा सहेरै बस्न बाध्य छन्। उता डम्पिङ साइट रहेको सिस्डोल र बन्चरे डाँडाका स्थानीयसँग गरेको बाचा पटक पटक तोडिँदा काठमाडौँप्रति उनीहरूको विश्वास समेत हराउँदै गएको छ। अब कसरी होला त व्यवस्थापन? के सोच्दैछन् राजधानीवासी? यही विषयमा सुनौ गोप्य मतदान गरेका मतदाताको खुल्ला विचार ओपन ब्यालटमा। फोहोरलाई चाहिँ के कसो गर्नुपर्छ भन्दाखेरि कुहिने र नकुहिने छुट्याउने हिसाबले कुरा गरेर भइरहेछ होइन। अहिले जुन त्यो कुहिने नकुहिने भनेको चिज कस्तो भनेपछि त्यो छुट्याएको एकदम राम्रो त्यो, तर त्यसलाई व्यवहारिक रूपले छुट्याउने वातावरण मिलाउन सक्नु पर्यो क्या। हामीले पनि भनेर मिलेन होइन। कस्तो प्रकारको हो त्यो भाडो चाहिँ नि चाहियो नि हामीलाई पनि होइन। अनि कुन बेर कुन बार चाहिँ कुन कुन आउने हो, हप्ताको 2 चोटि चाहिँ नि फोहोर लिन आउनु पर्यो होइन। बार बार जुटा हप्ताको 2 चोटि त आउनै पर्छ नि। आइतबार आयो भने कि त 5 दिन बिराएर बिहिबार आइतबार आए पनि हुन्छ होइन। जे होस् हप्ताको 2 चोटि चाहिँ फोहोर लिन आउनुपर्छ होइन। फोहोरै लिन आउँदैन अनि हामीले के गर्ने? अब हिजो मात्र मेरो के भयो भने अब फोहोरलाई यहाँ घरभित्र ठन्क्याएर त हुँदैन। हाम्रो बारी छैन होइन, मल बनाउनु भने पनि होइन। अब बारी नभएपछि त फोहोर मैला विस्थापन त गर्नु पर्यो। अब त्यसको लागि चाहिँ नि मेरो एउटा के सुझाव छ भनेदेखि होइन, सरकारले कुहिने र नकुहिने यो टोलमा यसरी व्यवस्थापन गर्ने भन्ने वातावरण ल्याउनु पर्यो। आउँछ भने आउने आउँदैन, फोहोर लिन आउने गाडी नै आउँदैन। गाडी आउँछ, गाडी आएपछि त्यहाँ राख्ने। त्यसो यहाँ त गाडी नछिने भएर नआएको होला होइन? त्यो ट्र्याक्टर मात्रै आउँछ यहाँ। ए ट्र्याक्टर नआएको चाहिँ कति भयो नि? त्यही वर्ष त्यहाँ गाडी ठुलो गाडी आउँदैन बडा राख्छ है। हामी छोरीलाई त्यही मोटरबाट आएपछि त्यहाँ मोटरमा लान्छ। तपाईँ त अहिले हामी सफा हेटौडा अभियान लिएर अगाडि बढिरहेका छौँ। सफा हेटौडा अभियान लिइरहँदाखेरि सफा हेटौडालाई चाहिँ एउटा सुन्दर नगरी सफा हेटौडा बनाउनको लागि चाहिँ पहिला सुरु टोलबाट चाहिँ जाग्नुपर्छ। टोल सफा हुनुपर्छ, त्यसपछि ओडालाई चाहिँ सफा ओडा भनेर चाहिँ घोषणा गर्नुपर्छ। अनि मात्रै हामी सफा नगरी सफा हेटौडामा परिणत हुन्छ भन्ने लाग्छ। यो सार्थक छ, यसलाई सार्थक बनाउनुपर्छ। यो अभियान असाध्यै राम्रो छ। हेटौडा उपमहानगरपालिकाले जुन ल्याएको अभियान असाध्यै राम्रो छ। हामी त्यसमा लागिरहेका पनि छौँ र एउटा सफा हेटौडा बनाउनको लागि हामीले उठाएका हेटौडाले उठाएका चाहिँ फोहोरहरू कहाँ लगेर चाहिँ
डम्पिङ गरिन्छ भन्ने कुरा चाहिँ यो अब एकदमै प्रमुख विषय बनेको छ। यसलाई चाहिँ एकदम महत्त्वपूर्ण ढङ्गले चाहिँ ध्यान दिनुपर्छ। नगरपालिकाका मेयर उपमेयर लगायत हामी सबैले चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ। जस्तै मेरो वडामा चाहिँ कुष्माण्डमा चाहिँ डम्पिङ बनाइएको छ। त्यो एउटा धार्मिक पर्यटकीय क्षेत्र पनि हो, कुष्माण्ड क्षेत्र हो, त्रिवेणी धाम भनिन्छ होइन। त्यहाँ चाहिँ डम्पिङ साइट बनाइएको छ। त्यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्छ। त्यहाँका चाहिँ बासिन्दाहरू, टोलवासीहरू असाध्यै चाहिँ त्यहाँबाट चाहिँ एकदमै भनौँ न एकदमै रोग लाग्ने विभिन्न किसिमका चाहिँ प्रदूषणहरू बढिरहेको अवस्था छ। त्यसलाई विचार गर्नुपर्छ भन्ने लाग्छ। सम्बन्धित निकायले त्यसमा ध्यान दिनुपर्छ भन्ने लाग्छ। अब त्यो सिमलटार बस्तीमा मेरो घर पनि त्यहीँ हो। त्यो सिमलटार बस्ती कहिलेकाहीँ चाहिँ त्यो फोहोरहरू चाहिँ त्यहाँका अब त्यो यसो घुमेर हिँड्ने केटाहरूले चाहिँ आगो लगाइदिँदो रहेछ। अनि त्यसको धुवाँ चाहिँ यति नराम्रोसँग त्यो दुर्गन्धित हुन्छ र त्यो सबै गाउँमै एउटा त्यो वातावरण एक त त्यसले त्यो धुवाँले वातावरण पनि प्रदूषित बनाउँछ नै। अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब त्यो धुवाँको कारणले गर्दाखेरि त्यो गाउँको आधी भागसम्म चाहिँ उकुस मुकुस हुन्छ, श्वास लिन नै गाह्रो भइरहन्छ। त्यसको त्यो ग्यासले गर्दाखेरि त्यसबाट उत्पन्न भएको ग्यासले गर्दाखेरि, त्यस कारणले गर्दाखेरि यो उपमहानगरपालिकाले चाहिँ त्यो बस्ती त्यहाँ छ भनेर चाहिँ त्यो फोहोरलाई चाहिँ त्यहाँ कसरी हुन्छ व्यवस्थित गर्नुपर्ने मैले देखेको छु। पालिका खबर मिडिया हाउसको प्रस्तुति। पालिका खबरको प्रसङ्ग जारी नै रहनेछन्, हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। फोहोरको डङ्गुर भेटिँदैन हेटौडामा, व्यवस्थापनमा निजी क्षेत्रसँग साझेदारी, कर्मचारी खर्च बाहेक अन्य खर्च गर्दैन उपमहानगर, ल्यान्डफिल साइटको विकल्प खोज्न भने स्थानीयको आग्रह। काठमाडौँ दुर्गन्धित बन्दा छिमेकी पालिका ललितपुर भने सफा र चिटिक्क, कौशी खेतीले फोहोर व्यवस्थापनमा सहयोग, जग्गा अभावका कारण महानगरले मल उत्पादन भने गर्न सकेन। देशका ठूला पालिकाहरू फोहोर व्यवस्थापनमा अब्बल बन्दै, काठमाडौँसँग देखिएन व्यवस्थापनको उपाय र क्षमता, कुहिने फोहोरबाट बन्ने कम्पोस्ट मल बनाउन स्थानको अभाव। धनकुटामा ड्रागन फलको खेती तीव्र रूपमा विस्तार हुँदै, नेपालमा ठूलो माग रहेको विज्ञहरूको भनाइ, समृद्धिको आधार बन्न सक्ने ड्रागन फलको खेतीतर्फ प्रदेश सरकार भने बेखबर। र चुनावमा गरेका बाचा पूरा गर्न 5 वर्ष पनि नलाग्ने वर्दगोरियाका अध्यक्ष कुँवरको दावी, विदेश पलायन हुने युवालाई स्वदेशमै रोक्ने प्रयास, 3 तहको सरकारले मिलेर काम गरी रोक्न सक्ने। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबरमा अब थप प्रसङ्ग। पछिल्लो समय धनकुटामा ड्रागन फलको खेती तीव्र रूपमा विस्तार हुँदै गएको छ। केही वर्ष अघि नेपाल भित्रिएको ड्रागन फल धनकुटामा शौकका रूपमा नभएर व्यावसायिक रूपमै खेती हुने क्रम बढ्दैछ। तर स्थानीय सरकार भने समृद्धिको आधार बन्न सक्ने ड्रागन फलको खेतीतर्फ बेखबर छ। धनकुटाबाट ईश्वर थापाको रिपोर्ट। साँगुरीगढी गाउँपालिका 1 बुढीमोरङका किसान रामप्रसाद लिम्बू 2057 सालमा रोजगारीका लागि साउदी पुग्नुभयो। मासिक 300 रियल तलब पाएका लिम्बूले 4 वर्ष त्यहाँ बस्दा पनि जाँदा लागेको ऋण तिर्न सक्नु भएन।
त्यसपछि राम्रो कमाइ खोज्दै अरू देश पनि पुग्नुभयो। तर त्यहाँ पनि उस्तै अवस्था रहेपछि 2066 सालमा नेपाल फर्केर टमाटर खेती सुरु गरेका लिम्बूले 3 वर्षमा विदेश जाँदा लागेको 7.5 लाख ऋण तिर्नुभयो। त्यसपछि लिम्बूले हाल टमाटरको विकल्पमा ड्रागन फलको खेती सुरु गर्नुभएको 2 वर्ष भएको छ। उहाँले 8 रोपनी क्षेत्रफलमा 350 पोलमा 800 बिरुवा लगाउनु भएको छ। 1000 पोल पुर्याउने लक्ष्य राखेका लिम्बूले आगामी वर्षबाट मुनाफा लिने तयारीमा रहेको बताउनुभयो। थालेको अब यो 2 वर्ष पुग्नु लागिरहेछ, वैशाखमा टक्क 2 वर्ष पुग्छ। यो बिचमा चाहिँ अब अलिकति हुने रहेछ भन्ने कुरो चाहिँ सिम्टम पनि देखाएको छ र त्यतिखेर चाहिँ के पनि हो भने अब अत्याधिक महँगो फलको रूपमा पनि अब सुनिएको थियो र अब अहिले मैले चाहिँ बेच्नेसम्म चाहिँ भएको छैन। यसपालि यसो चाख्नुसम्म चाहिँ भइरहेछ, साथीभाइले चखाउनेसम्म भयो र यो आगामी वर्ष यो 78 अब सकिँदैछ, 69 सालको चाहिँ लगभग कमर्सियलै हुन्छ भन्ने चाहिँ आशा गरिएको छ। ड्रागन फलको बिरुवाले रोपेको 3 वर्षदेखि फल दिने हुनाले लिम्बूको खेतीमा आगामी वर्षबाट फल उत्पादन हुने भएको छ। एउटा वयस्क बिरुवाले एक सिजनमा कम्तीमा 20 किलो फल दिन्छ। यसको फल बजारमा प्रति किलो कम्तीमा 600 रुपैयाँसम्म पर्ने गरेको छ। क्याक्टस प्रजातिको यो फल रुखोपाखो बारीमा समेत राम्रोसँगले खेती गर्न सकिन्छ। यो फलमा 14 प्रकारका मिनरल्स तथा भिटामिन पाइन्छ। यसको नियमित सेवनले मानिसमा क्यान्सर लाग्न नदिने ड्रागन फल खेतीबारे पुस्तक समेत लेखिसकेका कृषि अभियन्ता जीवन कुमार राईले बताउनुभयो। यो चाहिँ खास गरी क्यान्सर प्रतिरोधात्मक गुण पनि भएको एउटा फल हो। यसमा चाहिँ 14 प्रकारका भिटामिन र मिनरल्सहरू यसमा चाहिँ पाइन्छ, जसले यसको सेवन चाहिँ एकदम मिठो हुन्छ, राम्रो हुन्छ र मानव स्वास्थ्यलाई धेरै फाइदा हुन्छ। अब अर्को यो चाहिँ खास गरी फलफुलको आपूर्तिमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ नेपालको सन्दर्भमा। ड्रागन फलको खेती खेतबारीमा तथा गमला दुवैमा उत्तिकै गर्न सकिन्छ। ड्रागन फलको नेपालमा आन्तरिक बजार धेरै ठुलो रहेको विज्ञहरू बताउँछन्। भर्खरै मात्र नेपाल प्रवेश गरेको यो फललाई धेरै नेपालीले चाख्न पाएका छैनन्। यो फललाई कच्चा पदार्थको रूपमा प्रयोग गरी जेली, जाम, जुस, वाइन, आइसक्रिम, मञ्जन लगायत उत्पादन गर्न सकिन्छ। सुदूरपश्चिम प्रदेश कृषि उपजका लागि देशकै उर्वर भूमि हो। त्यसमा पनि कैलालीको बर्दगोरिया गाउँपालिका कृषिका लागि प्रचुर सम्भावना बोकेको स्थानीय तह हो। तर यहाँका युवाहरू रोजगारीका लागि विदेश पलायन हुन थालेपछि विकासको गति नै रोकिए झैं भएको छ। त्यसैले यो पालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरू युवालाई स्वदेशमा कसरी रोक्ने भन्ने चिन्तामा छन्। एक रिपोर्ट। व्यापारसँगै राजनीतिमा सक्रिय कर्णबहादुर कुँवर गत स्थानीय तह निर्वाचनमा बर्दगोरिया गाउँपालिकाको अध्यक्षमा विजयी बनेका थिए। कैलाली जिल्ला उद्योग वाणिज्य संघको नेतृत्वमा समेत रहिसकेका कुँवर चुनावी घोषणापत्र गरिएका प्रतिबद्धता पूरा गर्न आफूलाई 5 वर्ष पनि नलाग्ने दावी गर्छन्। साथै उनी हरेक दिन ताती लागेर विदेश गइरहेका युवाहरूका लागि रोजगारीको अवसर सृजना गर्ने योजनामा समेत छन्। यद्यपि उनी युवाहरूलाई स्वरोजगार बनाउन तीनै तहको सरकारले मिलेर काम गर्नुपर्ने धारणा राख्छन्। नेपालका युवाहरू भनौँ शक्ति सबै बाहिर गइरहेछन् हैन। अब यसलाई पनि हामी सबैले एउटा रोक्ने अभियान चलाउनुपर्छ। प्रदेश सरकार, सङ्घीय सरकार, गाउँपालिका सरकार, हामीले गाउँपालिकाले दिन सक्ने क्षमता जति पावर छ हामीले अब सिप मुलुक तालिम जस्तै कुनै अब उद्योगहरू भित्राउनेहरू कुराहरू, यहाँका बन्द भएका उद्योगहरूलाई सञ्चालन गर्ने कुराहरूमा हामी ध्यान दिएर अनि यहाँका युवाहरूलाई अब यो युवा तालिम दिएर, यहाँ के अरे कृषि तालिम दिएर, यहाँका सम्भावनाहरूलाई तालिम दिएर यहाँ रोक्ने कोसिस गर्ने जाला छौँ हामी। सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीदेखि 72 किलोमिटर पूर्वमा रहेको बर्दगोरिया गाउँपालिका समुद्र सतहबाट 145 मिटरको उचाइमा छ। यो गाउँपालिकामा कृषि उपजका लागि राम्रो मानिने उष्ण, उपोष्ण, समशीतोष्ण हावापानी भेटिन्छ। साथै यो गाउँपालिकाको वडा नम्बर 2 बाहेक सबै वडाका जमिन समथर छन्। कृषिका लागि आवश्यक कच्ची तथा पक्की गरी 34 वटा कल्भर्ट निर्माण भएका छन्, जसले गर्दा विभिन्न स्थानमा सिँचाइका लागि ससाना खोल्सा, कुलो र नदीका कारण किसानलाई सहज भएको छ। हामीले यहाँका कृषक दाजुभाइहरूलाई यो आफ्नो कृषिको मूल्य पाउनको लागि हामीले एउटा बर्दगोरियामा तुरुन्तै आउने उसमा कोल्ड स्टोरको हामी सुरुवात गर्ने वाला छौँ।
त्यहाँ स्टोर गरेर अब भाव बढेर आफ्नो मूल्य बेच्नु पाउनु भनेर कोल्ड स्टोरको सुरु गर्ने भने हामीले निर्णय गरिसकेका छौँ। त्यो कोल्ड स्टोरमा हाम्रा कृषक दाजुहरू राख्छन्, आफ्नो मूल्य भएर बेच्छन्, त्यही भएर त्यो हामीले तय गरिसकेका छौँ। यो गाउँपालिकाको विभिन्न स्थान भएर काँडा तथा कुइरा नदी बगेका छन्, जसले गर्दा यहाँ बालुवा समेत प्रशस्त मात्रामा पाइन्छ। साथै यो गाउँपालिकाको कुल क्षेत्रफल मध्ये करिब 1509.61 हेक्टर भूभाग वनले ओगटेको छ, जसमा सामुदायिक, कबुलियत, धार्मिक तथा सरकारी संरक्षित वन छन्। पालिका खबर मिडिया हाउसको प्रस्तुति पालिका खबरको प्रसङ्ग जारी नै रहनेछन्। हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। फोहोरको डङ्गुर भेटिँदैन। हेटौडामा व्यवस्थापनमा निजी क्षेत्रसँग साझेदारी। कर्मचारी खर्च बाहेक अन्य खर्च गर्दैन उपमहानगर। ल्यान्डफिल साइटको विकल्प खोज्न भने स्थानीयको आग्रह। काठमाडौँ दुर्गन्धित बन्दा छिमेकी पालिका ललितपुर भने सफा र चिटिक्क। कौशी खेतीले फोहोर व्यवस्थापनमा सहयोग। जग्गा अभावका कारण महानगरले मल उत्पादन भने गर्न सकेन। देशका ठूला पालिकाहरू फोहोर व्यवस्थापनमा अब्बल बन्दै। काठमाडौँसँग देखिएन व्यवस्थापनको उपाय र क्षमता। कुहिने फोहोरबाट बन्ने कम्पोस्ट मल बनाउन स्थानको अभाव। धनकुटामा ड्रागन फलको खेती तीव्र रूपमा विस्तार हुँदै। नेपालमा ठूलो माग रहेको विज्ञहरूको भनाइ। समृद्धिको आधार बन्न सक्ने ड्रागन फलको खेतीतर्फ प्रदेश सरकार भने बेखबर। र चुनावमा गरेका बाचा पूरा गर्न 5 वर्ष पनि नलाग्ने वर्दगोरियाका अध्यक्ष कुँवरको दावी। विदेश पलायन हुने युवालाई स्वदेशमै रोक्ने प्रयास। 3 तहको सरकारले मिलेर काम गरी रोक्न सक्ने। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। यो हो पालिका खबर मिडिया हाउसको प्रस्तुति पालिका खबर। कुन पालिकामा आज के भए? पालिका खबरमा अब पालिकामा आज। दाङको दङ्गेशरण गाउँपालिकाको रानीवनमा थारू सांस्कृतिक ग्राम निर्माण। थारू समुदायको कला संस्कृति संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्य। झापाको भद्रपुर नगरपालिका प्रमुखको कार्यकक्षमा नौमती बाजा प्रदर्शन। मौलिक बाजा तथा कला संस्कृतिको संरक्षण गर्ने नगरपालिकाको प्रतिबद्धता। ललितपुरको पाटनमा भीमसेन खट जात्राको रौनक। नेवार समुदायका व्यापारीका लागि सबैभन्दा ठूलो पर्व। 2 महिनादेखि टेकु ट्रान्सफर स्टेशनमा थुपारिएको फोहोर व्यवस्थापनको काम सुरु। पूर्ण रूपमा व्यवस्थापन हुन केही दिन लाग्ने काठमाडौँ महानगरको भनाइ। भरतपुर महानगर 15 शिवनगरमा 100 शय्याको आयुर्वेद अस्पताल बन्दै। आवश्यक जग्गा उपलब्ध गराइसकिएको मेयर रेणु दाहालको भनाइ। हिमाली जिल्ला म्याग्दीका अधिकांश स्थानीय तहमा प्राकृतिक विपदको जोखिम। मानवीय लापरवाहीका कारण प्राकृतिक विपत्तिका घटना बढ्दै। तनहुँको व्यास नगरपालिकाद्वारा टोल फ्री नम्बरको शुभारम्भ। नगरवासीको गुनासो र सुझावलाई सम्बोधन गर्ने नगरपालिकाको प्रतिबद्धता। पाल्पाको तानसेन नगरपालिकामा रहेको टुडीखेल मैदान स्तरोन्नति गरिँदै। बरमुण्डा जातको दुबो लगाइयो। सोलुखुम्बुको लिखुपिके गाउँपालिकाले दीर्घ रोगीलाई मासिक भत्ता दिने। मासिक 5,000 उपलब्ध गराइने गाउँपालिका अध्यक्ष मीना कार्कीको भनाइ।
चाँगुनारायण नगरपालिकाले कृषकलाई 100% अनुदान दिने, पशुपालनलाई आधुनिकीकरण गरी व्यावसायिक बनाउने उद्देश्य। झापाको बिर्तामोड नगरपालिकाले मृत्यु भएका व्यक्तिको नाममा सामाजिक सुरक्षा भत्ता प्रदान गरेको खुलासा। 14 जना मृतकको नाममा 2,06,000 रुपैयाँ वितरण। फोहोर व्यवस्थापनमा नवलपुरको देवसुली नगरपालिकाको सक्रियता। कुइने र नकुइने फोहोर वर्गीकरण गर्न नगरवासीलाई अपिल। गलकोट नगरपालिका 7 मल्म स्थित नाच्ने डाँडामा 13 र 14 गते तेज मेला हुने, संस्कृतिको पुस्तान्तरणमा सघाउ पुग्ने विश्वास। पोखरा महानगरपालिका 33 भरत पोखरीमा मापदण्ड विपरीत क्रसर सञ्चालन, छानबिन भइरहेको वडाध्यक्ष रामचन्द्र अधिकारीको भनाई। बुटवल उपमहानगरसँगको सहकार्यमा बुटवल रोजगार सूचना केन्द्रको शुभारम्भ, युवालाई विदेश जानबाट रोक्ने उद्देश्य। झापाको भद्रपुर नगरपालिका 8 मा खानेपानी संस्थानले वितरण गर्दै आएको खानेपानीमा लेदो मिसिएको भेटियो, धारामा दूषित पानी आउँदा उपभोक्ता मारमा। कैलालीको भजनी नगरपालिका 5, 7 र 9 का स्थानीयलाई पालिकाको सेवा लिन शास्ति, कान्द्रा नदीमा डुङ्गा तरेर आउनुपर्ने बाध्यता। खोटाङका भूमिहीनलाई भूमि प्राप्तिका लागि असोज 4 गतेदेखि निवेदन दिन आह्वान, 10 वटै स्थानीय तहका भूमिहीनले सम्बन्धित वडा कार्यालयमा निवेदन दिन आग्रह। उदयपुरको त्रियुगा नगरपालिका क्षेत्रमा राखिएको सीसी क्यामेरा बिग्रिएपछि समस्या, गाईघाट बजार क्षेत्रमा आपराधिक घटना बढ्दै। र तनहुँको ब्यास नगरपालिका भोलेटारका अम्बिका पन्तको घरमा आगलागी, 3 लाख मूल्य बराबरको सामान जलेर नष्ट। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। फोहोरको डङ्गुर भेटिँदैन। हेटौडामा व्यवस्थापनमा निजी क्षेत्रसँग साझेदारी, कर्मचारी खर्च बाहेक अन्य खर्च गर्दैन उपमहानगर। ल्यान्डफिल साइटको विकल्प खोज्न भने स्थानीयको आग्रह। काठमाडौँ दुर्गन्धित बन्दा छिमेकी पालिका ललितपुर भने सफा र चिटिक्क। कौशी खेतीले फोहोर व्यवस्थापनमा सहयोग, जग्गा अभावका कारण महानगरले मल उत्पादन भने गर्न सकेन। देशका ठूला पालिकाहरू फोहोर व्यवस्थापनमा अब्बल बन्दै, काठमाडौँसँग देखिएन व्यवस्थापनको उपाय र क्षमता। कुइने फोहोरबाट बन्ने कम्पोस्ट मल बनाउन स्थानको अभाव। धनकुटामा ड्रागन फलको खेती तीव्र रूपमा विस्तार हुँदै, नेपालमा ठूलो माग रहेको विज्ञहरूको भनाइ। समृद्धिको आधार बन्न सक्ने ड्रागन फलको खेतीतर्फ प्रदेश सरकार भने बेखबर। र चुनावमा गरेका बाचा पूरा गर्न 5 वर्ष पनि नलाग्ने वर्दगोरियाका अध्यक्ष कुँवरको दावी। विदेश पलायन हुने युवालाई स्वदेशमै रोक्ने प्रयास। 3 तहको सरकारले मिलेर काम गरी रोक्न सक्ने। हवस् त, पालिका खबर मिडिया हाउसको प्रस्तुति देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर आजलाई यति नै। नियमित रूपमा हरेक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पालिका खबर मार्फत एभेन्यूज टेलिभिजनमा उपस्थित हुने नै छौं। युट्युब च्यानल पालिका खबर, फेसबुक, ट्विटर, इन्स्टाग्राम तथा टिकटकमा समेत हामीलाई हेर्न र पढ्न सक्नुहुनेछ। पालिकाहरूको पलपलको खबरका लागि हेर्दै र पढ्दै गर्नुहोस् पालिकाखबर.com। नमस्ते।